प्रभु येशू तपाईका काम घटीमा हान्छन् कुना शब्दले वर्णन गरौँ। प्रभु येशू तपाईका काम घटीमा हान्छन् कुना शब्दले वर्णन गरौँ। हामी शान्त भई एकै मनको भई यो हप्ताको पहिलो दिनमा आराधना छाउँदछौँ, आराधना छाउँदछौँ। मरेको आत्मालाई जीवन दिनलाई मरी बौरी उठ्नु भयो। मरेको आत्मालाई जीवन दिनलाई मरी बौरी उठ्नु भयो। त्यो कस्तो प्रेम कल्वारी क्रुसमा पापी र दोषीहरूको निम्ति दाम तिर्नको लागि पवित्र आँखों बगाई हामीलाई मुक्ति दिनु भयो। दाम तिर्नको लागि पवित्र आँखों बगाई हामीलाई मुक्ति दिनु भयो। मृत्युको आखिर दिनसम्म सेवा गरिरहनु भयो। मृत्युको आखिर दिनसम्म सेवा गरिरहनु भयो। हामी जस्ता नीच मानिसलाई तपाईको देहमा गबना गयो। पितालाई प्रसन्न तुल्याउनु गयो। हामीलाई अनन्त जीवन दिनु गयो। पितालाई प्रसन्न तुल्याउनु गयो। हामीलाई अनन्त जीवन दिनु गयो। प्रभु येशू तपाईका काम घटीमा हान्छन् कुना शब्दले वर्णन गरौँ। प्रभु येशू तपाईका काम घटीमा हान्छन् कुना शब्दले वर्णन गरौँ। हामी शान्त भई एकै मनको भई यो हप्ताको पहिलो दिनमा आराधना छाउँदछौँ, आराधना छाउँदछौँ। मरेको आत्मालाई जीवन दिनलाई मरी
दोषीहरूको निम्ति दाम प्रेरणाको लागि पवित्र आँखुम बगाई हामीलाई मुक्ति दिनु भयो। दाम तिर्नको लागि पवित्र आँखुम बगाई हामीलाई मुक्ति दिनु भयो। मृत्युको आखिर दिनसम्म सेवा गरिरहनु भयो। मृत्युको आखिर दिनसम्म सेवा गरिरहनु भयो। हामी जस्ता निच मानिसलाई तपाईको देहमा गबना गयो। पितालाई प्रसन्न तुल्याउनु भयो। हामीलाई अनन्त जीवन दिनु भयो। पितालाई प्रसन्न पिता पुत्र पवित्र आत्मा की नाम नलो बगिर पनि नभए जीवन दिनु भयो। प्रभु येशू तपाईका काम घटीमा हान्छन्। कुन शब्दले वर्णन गरौँ प्रभु येशू तपाईका काम घटीमा हान्छन्। कुन शब्दले वर्णन गरौँ हामी शान्त भई एकै मनको भई यो हप्ताको पहिलो दिनमा आराधना छाउँदछौँ। आराधना छाउँदछौँ। मरेको आत्मालाई जीवन दिनलाई मरी बौरी उठ्नु भयो। मरेको आत्मालाई जीवन दिनलाई मरी बौरी उठ्नु भयो। त्यो कस्तो प्रेम कल्वारी क्रुसमा पापी र दोषीहरूको निम्ति दाम प्रेरणाको लागि पवित्र आँखुम बगाई हामीलाई मुक्ति दिनु भयो। दाम तिर्नको लागि पवित्र आँखुम बगाई हामीलाई मुक्ति दिनु भयो। मृत्युको आखिर दिनसम्म सेवा गरिरहनु भयो। मृत्युको आखिर दिनसम्म सेवा गरिरहनु भयो। हामी जस्ता निच मानिसलाई तपाईको देहमा गबना गयो। पितालाई प्रसन्न तुल्याउनु
येशू तपाईँका काम घटीमा हान्छन् कुन शब्दले वर्णन गरौँ प्रभु येशू तपाईँका काम घटीमा हान्छन् कुन शब्दले वर्णन गरौँ हामी शान्त भई एकै मनको भई यो हप्ताको पहिलो दिनमा आराधना छाउँदछौँ आराधना छाउँदछौँ मरेको आत्मालाई जीवन दिनलाई मरी बौरी उठ्नु भयो मरेको आत्मालाई जीवन दिनलाई मरी बौरी उठ्नु भयो त्यो कस्तो प्रेम कल्वारी क्रुसमा पापी र दोषीहरूको निम्ति दाम तिर्नको लागि पवित्र आँखु बगाई हामीलाई मुक्ति दिनु भयो दाम तिर्नको लागि पवित्र आँखु बगाई हामीलाई मुक्ति दिनु भयो मृत्युको आखिर दिनसम्म सेवा गरिरहनु भयो मृत्युको आखिर दिनसम्म सेवा गरिरहनु भयो हामी जस्ता निज मानिसलाई तपाईँको देहमा गबना गयो पितालाई प्रसन्न तुल्याउनु गयो हामीलाई अनन्त जीवन दिनु गयो पितालाई प्रसन्न तुल्याउनु गयो हामीलाई अनन्त जीवन दिनु गयो प्रभु येशू तपाईँका काम घटीमा हान्छन् कुन शब्दले वर्णन गरौँ प्रभु येशू तपाईँका काम घटीमा हान्छन् कुन शब्दले वर्णन गरौँ हामी शान्त भई एकै मनको भई यो हप्ताको पहिलो दिनमा आराधना छाउँदछौँ आराधना छाउँदछौँ मरेको आत्मालाई जीवन दिनलाई मरी बौरी उठ्नु भयो मरेको आत्मालाई जीवन दिनलाई
कस्तो प्रेम कलवारी कृष्ण पापी र दोषीहरूको निम्ति दाम तिर्नको लागि यसरी कोही ख्रिस्टमा छ भने त्यो नयाँ तिर्नको लागि पवित्र खुम्बगै हामीलाई मुक्ति दिनु भयो। मृत्युको आखिर दिनसम्म सेवा गरिरहनु भयो। मृत्युको आखिर दिनसम्म सेवा गरिरहनु भयो। हामी जस्ता नीच मानिसलाई तपाईँको देहमा गबना गयो। पितालाई प्रसन्न